सिक्न गइरहेका छौँ। सो अहिले भर्खर हामीले भजन सङ्ग्रह 46 अध्यायलाई पढ्यौँ अनि यो भजन सङ्ग्रह 46 अध्याय एउटा आराधना हो, एउटा गीत हो जो चाहिँ आलामुत भन्ने रागमा गाइन्छ अथवा हामीले गीतको सुरको हिसाबले भने सुप्रानोको यसमा गाइने, सोल्फामा गाइने यो भजन हो। अनि बाइबलले भन्दैछ गॉड इज अ रेफ्युज एन्ड आवर स्ट्रेन्थ। सो परमेश्वरको वचनले भन्दैछ परमेश्वर चाहिँ हाम्रो शरणस्थान र हाम्रो बल हुनुहुन्छ। यो प्रश्न हामीलाई एउटा सोधौँ हामी आफैलाई, के आज परमेश्वर हाम्रो शरणस्थान र हाम्रो बल हुनुहुन्छ कि अरू केही कुराहरू नै हाम्रो शरणस्थान र बल छ? आज थुप्रो कुराहरूमा मान्छे शरण परिरहेको छ, तर वचनले चाहिँ भन्छ परमेश्वर हाम्रो शरणस्थान, हाम्रो बल हुनुहुन्छ। अनि यहाँ के भन्दैछ भने उहाँ चाहिँ प्रेजेन्ट हेल्प इन ट्रबल भनेको छ। संकष्टको बीचमा आज यस्तो संकष्टले पृथ्वीलाई घेरिरहेको छ, मानिसहरूले सपना बुझिरहेको छ। म तपाईलाई यो कुरा सधैँ भनिरहेको छु। अनि मानिसहरूको थुप्रो विचारहरू छ, संसारलाई हासिल गर्ने, संसारलाई जित्ने, त्यो पर्वतहरूमाथि आफ्नो किल्लालाई गाड्ने, झण्डालाई गाड्ने मानिसको सपना छ। मानिसको सपना त्यो सधैँदेखि नै थियो। जब पनि मानिसले काहीँ एउटा सफलतालाई हासिल गर्छ, यहाँ जहाँ पनि एउटा मानिसले केही कुरालाई देख्छ ऊ त्यही पर्वतमै बस्न चाहन्छ। अस्ति हामीले यो कुरालाई सेयर गर्दै थियौँ। जब याकुब, पत्रुस अनि यूहन्नाले जब उनीहरूले एलिया अनि मोसालाई आएको त्यो रूप परिवर्तनको डाँडामा देख्यो, त्यति बेला उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ हामी यतै पाल्टाङ्गौँ, एउटा तपाईँको लागि, एउटा एलियाको लागि, एउटा मोसाको लागि। उनीहरूले त्यहाँ पाल टाङ्न चाहे। किन टाङ्न चाहे भन्दाखेरि चाहिँ किनभने सफलतामा जो पनि रहन चाहन्छ। अनि सफलता थुप्रै किसिमको हुन्छ, थुप्रै किसिमको आत्मिक सफलताहरू पनि हुन्छ, सेवकाईको सफलताहरू पनि हुन्छ, संसारको सफलताहरू पनि हुन्छ। अनि त्यो सफलतामा चाहिँ हामी जहिले पनि हामी पाललाई टाङ्न चाहन्छ। तर यहाँ भजनकारले के भन्दैछ, यो भजन चाहिँ नि कोरहको सन्तानले लेखेको हो। यही कोरहहरू चाहिँ एकदमै मोसाको अगाडि विद्रोही पनि थियो, तर त्यही कोरहको सन्तानले बादमा गएर यो आराधना पनि गरेको छ प्रभुलाई। उनीहरूले के भन्दैछ नि, गॉड इज आवर रेफ्युज। आज तपाईँ र मेरो शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ सफलताको डाँडा चाहिँ हाम्रो शरणस्थान होइन। जब पनि मानिसको जीवनमा सफलता आउँछ, त्यो डाँडामा मान्छेले आफ्नो शरणस्थान, आफ्नो बलियो गढ, आफ्नो एउटा के भन्नु पोजिसनलाई स्ट्रेन्थन गर्न चाहन्छ। आफ्नो पोजिसनलाई उसले एकदमै बलियो बनाउन चाहन्छ। तर यहाँ भजनकारले के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ हाम्रो शरणस्थान अनि परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ। यहाँ एउटा प्रश्न म आफैलाई सोध्ने गर्छु, तपाईँलाई पनि सोध्न चाहन्छु। यदि आज संसारले दिएको सफलता, संसारबाट आएको सफलता, संसारबाट आएको शरणस्थान, संसारबाट आएको बललाई छोडेर हामी कम्प्लिटली 100% परमेश्वरमा भरोसा पर्नु पर्ने हो भने हामी के त्यो कुरालाई मानिलिन्छौँ त? एउटा प्रश्न छ हाम्रो लागि। किनभने जब पनि हाम्रो जीवनमा नि संसारले सफलता ल्याउँछ, हामी त्यही ठाउँमा बस्न चाहन्छौँ, हामी त्यही ठाउँमा नै आफ्नो पाललाई टाङ्न चाहन्छौँ, त्यही ठाउँमा नै हामी आफूलाई पोजिसन गर्न चाहन्छौँ। तर यहाँ वचनले चाहिँ हामीलाई त्यसरी भनेको छैन। वचनले चाहिँ भन्दैछ परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो बलियो गढ हुनुहुन्छ। अनि यहाँ के भन्दैछ, उहाँ चाहिँ संकष्टमा सजिलैसँगले पाइने सहायक हुनुहुन्छ। हाम्रो जीवनमा नि हामी थुप्रो अरू अप्सन्सहरूलाई हामी के गर्न थाल्छौँ भन्दा मतलब पक्रन चाहन्छौँ। एउटा मान्छे जब सिकिस्त हुन्छ, एउटा मान्छे जब रोगी हुन्छ, जब एउटा मान्छे बिरामी हुन्छ, त्यति बेला ऊ अत्तालिन्छ, म कहाँ जाउँ, के गरौँ, कुन चाहिँ दबाई खाउँ, कुन चाहिँ हस्पिटलमा जाउँ, कसलाई सहायता मागौँ। अनि उसले कोसिस गर्छ त्यो सबै कुराहरू। अनि जब पनि केही नहुने सक्ने हुन्छ नि, सबैजनाले के भन्छ अन्तमा गएर, अब ईश्वरको हातमा छ। मेडिकल साइन्सले लास्टमा अन्तमा गएर के भन्छ, उनीहरूको लास्ट भन्नुपर्ने कुरा चाहिँ ईश्वरको हातमा छ। एभ्रिथिङ इज इन गॉड्स ह्यान्ड। सबै कुरा चाहिँ परमेश्वरको हातमा छ। तर अगाडि चाहिँ हामी त्यो अप्सनलाई कहिले पनि
अथवा त्यो परमेश्वरलाई, अप्सन त भन्नु मिल्दैन परमेश्वरलाई, त्यो परमेश्वरलाई चाहिँ हामी कहिले पनि सहायता माग्दैनौँ। हामी के गर्न चाहन्छौँ? आफ्नो बललाई, आफ्नो बुद्धिलाई, आफ्नो योग्यतालाई, आफ्नो धनलाई हामी ल्याइकन हामी शरणस्थान बनाउन चाहन्छौँ अथवा त्यो सहायतामा हामी जान्छौँ। त्यसै कारणले गर्दाखेरि नि मान्छेले आफ्नो जीवनलाई यो पृथ्वीमा जमाउन चाहन्छ। अस्ति मलाई मेरो गाडीको इन्सुरेन्स कम्पनीले एउटा चिठी पठाएछ। चिठी त होइन, एडभर्टिजमेन्ट, उनीहरूको विज्ञापन पठाएछ। अनि त्यो विज्ञापनमा यसो भनेर लेखेको रहेछ, तपाईँलाई यस्तो घटना कहिले पनि नघटोस्, माथिबाट चाहिँ कहिले पनि नघटोस्, तर यदि घटिहाल्यो भने है, मतलब त्यहाँ एउटा डरलाई नि राखिकन उनीहरूले उनीहरूको इन्सुरेन्सलाई किन्न लगाउँछ। उनीहरूले भन्दैछ तपाईँको इन्सुरेन्सलाई टपअप गर्नुहोस्, तपाईँको गाडीलाई इन्स्योर गर्नुभयो। अब गाडीलाई त इन्स्योर गर्नै पर्यो किनभने गभर्मेन्टको नम हो। तपाईँ गाडीलाई मात्रै इन्स्योर गरेर हुँदैन, तपाईँको आफ्नै जिन्दगीलाई है, तपाईँको जिन्दगीको साथमा पनि हेरे, जिन्दगीको बादमा पनि हेरे है। मान्छेलाई नि यस्तो प्रकारले कन्भिन्स गराउँछ अनि हामी साँच्चै नै हामी जान्छौँ त्यो कुरालाई। मैले इन्सुरेन्स नगर्नुहोस् भनेको होइन, तपाईँहरूको छ होला सायद इन्सुरेन्स, नगर्नुहोस् भनेको होइन, त्यो सेभिङ्सको एउटा हिस्सा भने केही छैन त्यसमा, त्यो गर्दाखेरि केही पनि छैन। तर कोही बेला नि हामी त्यो ठाउँमा हामी सोध्छौँ, कसैले एउटा सेवक छ, एउटा मान्छेले सेवकाई गर्दैछ, उसले परमेश्वरमा 100% भरोसा गरिरहेको छ नि, तिम्रो कति इन्सुरेन्स छ, तिम्रो कति स्यालेरी छ, तिम्रोमा हातमा कति पैसा छ, त्यो सोध्छ। अनि त्यो प्रश्नहरूले धेरैपल्ट नि मान्छेलाई खिन्न बनाइदिन्छ यदि हामीले त्यो कुराहरूलाई जितेका छैनौँ भने। अघि म मेरो बहिनीसँग बात मार्दै थिएँ अनि मैले भन्दै थिएँ, हामीले बात गर्दै थियौँ, अहिले चाहिँ हामी यस्तो सिजनमा पसेका छौँ जुन चाहिँ सिजनमा चाहिँ परमेश्वरको, प्रभुलाई कस्तो प्रेम गर्ने मान्छेहरू, आफ्नो जीवनको कत्रो लामो समय प्रभुलाई दिएको मान्छेहरू नि बिस्तारै बिस्तारै संसारपट्टि ढल्किँदैछ। यति बेला बिस्तारै बिस्तारै पैसा कमाउनेपट्टि, यति बेला बिस्तारै बिस्तारै नाम कमाउनेपट्टि बिस्तारै बिस्तारै मानिसहरू ढल्किँदैछ, जबकि संसार बितेर जाँदैछ। मतलब आँखाको अगाडि त्यो सबै कुराहरू विदित छ। अहिले हेर्नुहोस् न, अब हाम्रो आँखाको अगाडि भइरहेको घटनाहरूलाई, यो सबै घटनाले के एउटा कुरा हामीलाई बताउँदैन कि प्रभु ढोकामै हुनुहुन्छ? यो सबै कुराले के हामीलाई एउटा कुरा बताउँदैन कि हामी तयारी हुनुपर्ने हो? यो कुरा हामीलाई बताउँछ नि वचनले। तर अब हामी के गर्छौँ? हामी त्यो कुरालाई देख्दा देख्दा पनि हामी यस्तो प्रकारले जीवन जिउँछौँ एज इफ प्रभु अहिले आउनुहुन्न जस्तै। यो प्रकाश नि मेरो पत्नीलाई प्रभुले अस्ति दिनुभएको मसँग सेयर गर्दै हुनुहुन्थ्यो। अनि हामी घडीमा आइपुगेका छौँ। प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, बाइबलले भन्छ, पहिलो पत्रुस 1:20 भन्छ, समयको अन्तमा प्रभु यीशु ख्रीष्ट देखा पर्नु भएको। अनि प्रेरितको किताब 2 अध्यायमा जब पेन्टिकोस्टको दिन आयो अनि जब उनीहरू पवित्र आत्माले भरिए, तब त्यति बेला पत्रुसले उभिएर भन्यो, तिमीहरूलाई थाहा छैन योवेल अगमवक्ताले भनेको अगमबानी हो, यो त म मेरो आत्मा सबैमाथि खन्याउँछु। अनि त्यो प्रतिज्ञा पूरा भएको अन्तको दिनको प्रतिज्ञा। तर त्यो चाहिँ अन्तको दिन थियो। प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ अन्तको दिन सुरु भएको थियो भने चाहिँ अब चाहिँ हामी अन्तिम सेकेन्डमा आइपुगेका छौँ। एउटा घटना चाहिँ घट्नुभन्दा अगाडि एउटा डे, इयर, त्यहाँदेखि मन्थ, वर्ष, त्यहाँदेखि चाहिँ महिना, त्यहाँदेखि चाहिँ हप्ता, त्यहाँदेखि चाहिँ दिन, त्यहाँदेखि चाहिँ घडी, त्यहाँदेखि चाहिँ त्यो क्षण आइपुग्छ। हामी आइपुगेको अहिले यो जुन चाहिँ क्षण घडी छ त्यो चाहिँ क्षणमा आइपुग्छ। इट्स लाइक हुन्छ नि, लास्ट सेकेन्ड, अन्तिम घडीको तयारीमा हामी छौँ। सो यो तयारी चाहिँ झन् कति साह्रो शक्तिशाली हुनुपर्ने। आज म तपाईँलाई सोध्न चाहन्छु, यो प्रश्न पहिला मेरो लागि हो, तपाईँको शरणस्थान, तपाईँको लुक्ने ठाउँ, तपाईँको बल को हुनुहुन्छ? तपाईँले सजिलैसँगले पाइने सहायक कि अझै पनि तपाईँको ब्याङ्क ब्यालेन्स हो? तपाईँले सजिलैसँगले पाइने सहायक के तपाईँको एजुकेसन हो? के तपाईँले सजिलैसँगले पाइने सहायक के तपाईँको सफलता हो कि प्रभु हुनुहुन्छ? आज यो प्रश्न हामी आफैलाई साँच्चै नै सोधौँ। अत्तालिन्छ मान्छे, अत्तालिन्छ। अस्ति हालैको घटना, एकजना कसैलाई कोभिडको पुरै सिम्टम देखायो, अत्तालियो। त्यो आउँदै गर्दाखेरि
तर हामीले रोक्यौं भने होइन, रोकिनुहोस्, नअत्तालिनुहोस्, प्रभु भोज गर्नुहोस्, पहिला प्रभुको टेबलमा जानुहोस्। किनभने प्रभु पो हुनुहुन्छ त हाम्रो शरणस्थान। अरे प्रभुको शरीरमा त जीवन पो छ त, प्रभुको रगतमा जीवन पो छ त, पहिला त हामी त्यहाँ पो जानुपर्छ त। अनि म फोनमा बात मार्दै थिएँ, अनि मैले फोनमा बात मारे, मैले लिड गरेँ प्रभु भोजमा। अनि मैले फोनमा बात मारिसकेर हेरेको 3 मिनट समथिङ सेकेन्ड गएछ, 3.5 मिनट भनौँ न, 3.5 मिनटको गफ भयो। अनि भोलिपल्ट सुन्नुमा के खबर आयो नि, त्यो सिम्टमहरू त कता हराए। त्यो सिम्टमको त नाम निशान पनि रहेन। किन भन्नुहोस् त? किनभने परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ चाहिँ सजिलैसँगले पाइने सहायक हुनुहुन्छ। आज संकष्टको समयमा तपाईँ कसको टेबलमा जाँदै हुनुहुन्छ? यो हाम्रो लागि प्रश्न छ। अनि त्यसको बादमा 2 पदमा भन्दैछ, त्यस कारणले गर्दाखेरि हामी डराउँदैनौँ। पृथ्वी नै हटिगयो भने पनि हामी डराउँदैनौँ। इभन द अर्थ बी रिमुभ्ड भनेको छ। पृथ्वी नै हट्टी जाँदाखेरि पनि हामी डराउँदैनौँ। हामी डराउँदैन। त्यो चाहिँ सतहमा, समुद्रको सतहमा फाल्यो भने पनि हामी डराउँदैनौँ। हामी डराउँदैन, किनभने डरलाई नि पूर्ण प्रेमले चाहिँ हटाइसकेको हुन्छ। प्रभुलाई हामी साँच्चै नै प्रेम गर्छौँ। यदि हामी प्रेममा साँच्चै नै परिपक्व भएका छौँ भने बाइबलले भन्छ प्रेममा डर हुँदैन, प्रेममा डर हुँदैन। चाहिँ प्रभुलाई हामी साँच्चै प्रेम गर्छौँ भने नि हामीलाई डर लाग्दैन। पौलले भनेको छ नि, अस्ति हामीले हेर्यौँ नि यो कुरालाई, के कुराले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्ने, के कुराले आज तपाईँ र मलाई यीशु ख्रिस्टको प्रेमदेखि अलग गर्ने? पौलले त्यो भनेको के संकष्टले, के खेदोले, के नग्नताले, के निन्दाले, के भनाइले, के मृत्युले, के जीवनले, के कुराले चाहिँ मलाई ख्रिस्टको प्रेमदेखि अलग गर्ने? हामी प्रेममा नि परिपक्व भएको छ भने नि हामी डराउँदैनौँ। मान्छेलाई नि घट्न सक्ने सबै भन्दाखेरि डरलाग्दो भयानक घटना के हो भन्नुहोस् त? मानिस मर्छ। त्यो भन्दा घटना, ठुलो घटना केही छैन। मेरो जीवनमा नि सबै भन्दाखेरि दुःख लाग्दो कुरा सायद मेरो लागि त होइन, मेरो परिवारको लागि पनि होइन होला, किनभने हामी यो कुरादेखि माथि उठिसकेका छौँ। तर कसैलाई हेर्दाखेरि चाहिँ दुःख लाग्दो घटना चाहिँ बिचारा त्यो मान्छे मरेछ, हिजोसम्म राम्रै देखेको, राम्रै बोलेको, जय मसी पनि गरेको, यी लास्ट कल पनि मेरो फोनमा रेकर्डेड छ केही घन्टा अगाडि। तर त्यो मान्छे त सुतेछ, मृत्यु भएछ। ला के भयो होला? तर नि हामी नि यदि प्रेममा नि हामी परिपक्व भएको छ भने हामी मृत्युदेखि पनि डराउँदैनौँ। मृत्युले पनि हामीलाई केही गर्न सक्दैन, किनभने वचनले भन्छ तपाईँको दया चाहिँ जीवनभन्दा पनि श्रेष्ठ छ। भजन सङ्ग्रहले त्यसरी भन्छ, सबै कुराहरूले नि यो जीवन पृथ्वीमा र रहिन्जेलसम्म मात्रै हामीलाई साथ दिन्छ। एउटा मान्छे मर्यो भने टाउको जुम्रा पनि निस्केर जान्छ, त्यसले पनि थाहा पाउँछ यो मान्छे मरेछ भनेर। त्यो जुम्मा पनि बस्दैन, त्यो त्यसको टाउकोलाई छोडेर जान्छ। मरेछ भनेर त्यसले पनि थाहा पाउँछ। तर नि प्रभुको दया, प्रभुको करुणा चाहिँ वचनले भन्छ जीवनभन्दा पनि श्रेष्ठ छ। यो जीवन सकिएर जान्छ, तर पारिपट्टि नि प्रभुको दयाले हामीलाई पर्खिरहेको हुन्छ यदि हामी प्रेममा परिपक्व भएका छौँ भने। अनि किन चाहिँ हामी डराउँछौँ, किन हामीमा डर छ भन्दाखेरि नि, किनभने हामी प्रभुलाई प्रेम गर्न जानेकै हुँदैनौँ। प्रभुले भन्नुभयो नि, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा तिमीहरूमा रहन्छ, अनि त्यो तिमीहरूले पालन गर्छौ। यूहन्नाको किताब 14 अध्यायको 21 पदमा भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो वचन रहन्छ तिमीहरूमा, मेरो व्यवस्था रहन्छ, अनि तिमीहरूले त्यसलाई पालन गर्छौ। अनि त्यो चाहिँ के हो? प्रेमको परिपक्वताको चिन्ह हो। त्यसले गर्दाखेरि पृथ्वी नै हटी गए तापनि प्रभुको करुणा चाहिँ हामीले कहिले पनि हट्दैन। त्यहाँ के भनेर लेखेको छ? त्यहाँ समुद्र पनि गर्जिन्छ अरे, फिज पनि काट्छ अरे, फिज काट्छ समुद्र गर्जेर। अनि आज साँच्चै नै समुद्र नि गर्जिरहेको छ। लुकाको किताब 21 अध्यायको 25 पदमा यसरी लेखेको छ, प्रभुले भन्नुभयो आकाशमा, सूर्यमा, चन्द्रमामा चिन्हहरू हुनेछ, ताराहरूमा चिन्ह हुनेछ, अनि पृथ्वीमा मानिसहरू विचलित हुनेछ। राष्ट्रहरू चाहिँ परप्लेक्स्ड हुन्छ, उनीहरू असमञ्जसमा पर्छ
किनभने समुद्रको गर्जनको आवाजले आज हेर्नुहोस् न यति साह्रो समुद्र गर्जिरहेको छ, वाटर लेभल बढेर के भइरहेको छ। ओ मान्छेले यसलाई ग्लोबल वार्मिङ, यसलाई पल्युसन भन्छ। होइन, यो ग्लोबल वार्मिङ र पल्युसन होइन, त्यो नाम दिनु होला, ठिकै होला नामको हिसाबले, तर नि यो चाहिँ परमेश्वरको वचनमा लेखेको छ, यस कारणले गर्दाखेरि घटेको हो। यसलाई कन्ट्रोल गर्ने नि यसलाई नियन्त्रण गर्ने क्षमता मान्छेकोमा छैन। मान्छेहरू आज असमञ्जसमा परेको छ। त्यति बेला पनि त्यो मान्छे डराउँदैन अरे। अनि त्यसको बादमा नि भर्स 4 मा के भनेको छ, त्यहाँ एउटा खोला छ अरे, त्यहाँ एउटा खोला छ अरे जसले चाहिँ परमेश्वरको सहरलाई प्रसन्न तुल्याउँछ, अनि जो चाहिँ सर्वोच्च परमेश्वरको निवास स्थान हो। अनि त्यो खोला चाहिँ के हो त? व्हाट इज दैट रिभर? के हो त्यो खोला? त्यो खोला चाहिँ के हो त भन्दाखेरि त्यो खोलाको विषयमा नि भजन संग्रह 84 को 4 देखि लिएर 7 पदमा लेखेको छ। यो वचन अस्ति नै पनि हामीले हेरेको थियौँ। यो मलाई साह्रै मनपर्ने खण्ड पनि हो बाइबलमा। त्यहाँ के भनेर लेखेको छ नि, यसो भनेर लेखेको छ, तपाईँले यो वचनहरू हेर्नुहोस् है मसँग खोलेर। त्यहाँ यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो तपाईँको घरमा बास गर्छ, तिनीहरूले सधैँ नै तपाईँलाई प्रशंसा गरिरहन्छ। दे विल स्टिल बी प्रेजिङ यु भनेको छ। हामी नि परमेश्वरको भवनमा बास गर्छौँ भने चाहिँ नि हामी परमेश्वरलाई हामी प्रशंसा गर्छौँ। कसरी चाहिँ हामी परमेश्वरको भवनमा बास गर्छौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले मेरो आज्ञालाई पालन गर्छौ भने चाहिँ म र पिता दुवै तिमी कहाँ प्रकट हुनेछु, तिमीमा रहन्छु भनेको छ। त्यो भवन हामी नै बनिन्छौँ। वास्तवमा परमेश्वरको उपस्थितिलाई बोक्ने भवन हामी नै बनिन्छौँ। अनि त्यो भवनमा चाहिँ सधैँ नै प्रशंसा हुन्छ, त्यो भवनमा चाहिँ सधैँ नै आनन्द हुन्छ। अनि 5 पदले भन्छ, त्यो मानिस धन्यको हो जसको बल चाहिँ तपाईँमा छ। ब्लेसेड इज द म्यान हुज स्ट्रेन्थ इज इन यु भनेको छ। आज अघि हामीले त्यो कुरालाई अघि पनि हेर्दै थियौँ है, कसमाथि चाहिँ छ हाम्रो बल चाहिँ है। त्यहाँ भन्दैछ भजन संग्रह 46 को 1 पदमा भनेको छ, परमप्रभु चाहिँ हाम्रो शरणस्थान र बल हुनुहुन्छ। भजन संग्रह 84 को 4 पदले भन्दछ, त्यहाँ चाहिँ के छ अरे भन्दाखेरि चाहिँ त्यो मानिसको 5 पदले भन्दछ, ब्लेसेड इज द म्यान हुज स्ट्रेन्थ इज इन यु। त्यो मानिस धन्यको हो जसको बल चाहिँ तपाईँमा छ। आज परिस्थिति आउँदाखेरि के हामी कुरा बदलिने मानिसहरू भएका छौँ त? आज धेरैजना मानिसहरूले नि परमेश्वरको कुराहरूलाई बदलिँदैछ। पौलले भनेको छ, हामी चाहिँ परमेश्वरको कुरालाई बदलिने मानिसहरूमा होइनौ, हामी चाहिँ परमेश्वरको वचनलाई ट्रेड गर्ने मानिसहरू होइनौ भनेको छ। परमेश्वरको वचनलाई सौदा गर्ने मानिस होइनौ। 2 कोरिन्थी 4 अध्यायमा भनेको छ, हामी चाहिँ परमेश्वरको वचनसँग सौदा गर्ने मान्छे। अन्त यो सौदा गर्ने मान्छे चाहिँ के हो त भन्दाखेरि नि, यो सौदा गर्ने मान्छे चाहिँ परिस्थिति आउँदाखेरि उसले कुरा अलिकति बदलिहाल्छ। खासमा चाहिँ यस्तो हो कि भनेर हामी भन्न थालिहाल्छौँ, तर परमेश्वरको भवनमा परमेश्वरको डाँडामा चाहिँ नि त्यस्ता मानिसहरू कहिले पनि उक्लिन पाउँदैन। किनभने भजन संग्रह 15 अध्यायले भन्छ, त्यो मानिस धन्यको हो जसले आफ्नो हानि हुँदाखेरि पनि किरिया खाएर आफ्नो कुरालाई बदलिँदैन। परिस्थिति आउँदाखेरि नि कतिजना मान्छेले कुरा बदलिदिन्छ। ओ प्रभुले बुझ्नुहुन्छ, प्रभुले जान्नुहुन्छ, ओ प्रभु भलो हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ। अनि हामी यस्तो किसिमको हामी कुराहरू गर्न चाहन्छौँ, हामी यस्तो किसिमको भनाइहरूलाई हामी भन्न चाहन्छौँ, हामी यस्तो कुराहरू मान्छेलाई भन्न चाहन्छौँ जुन चाहिँ कुराले चाहिँ नि मान्छेहरू सन्तुष्ट हुन्छ। मलाई एकदमै दुखेको ठाउँ चाहिँ मेरो लागि चाहिँ कुन चाहिँ हो भन्दाखेरि नि, जब परमेश्वरको सेवकहरूले इमान्दार कुरा गरिदिँदैन, इमान्दार कुरा गर्दैन। एउटा मान्छेलाई स्पिरिचुअल क्यान्सर लागिरहेको छ, आत्मिक रूपमा ऊ क्यान्सरले ग्रसित भइरहेको छ, अनि उसलाई चाहिँ आइसक्रिम ल्याएर खुवाएको छ। यो खायो भने तिमीलाई मजा आउँछ, यो खायो भने तिमीलाई फिल गुड हुन्छ, तिमीलाई यो एकदमै दामी ब्रान्डको आइसक्रिम भनेर नि परमेश्वरको वचनलाई यस्तो हल्का फुल्का बनाइकन नि क्रिम बनाएर बेचिरहेको छ, फ्रकहरू बेचिरहेको छ। यो चाहिँ साँच्चीकै दुख्ने कुरा हो। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्य कुरा बोलौँ। हामीलाई जस्तै हानि हुँदाखेरि पनि, हामीलाई जस्तै परिस्थिति आउँदाखेरि पनि हामी सत्य कुरा बोलौँ। किनभने साँच्चै नै परमेश्वरले त्यो मान्छेलाई हेर्दै हुनुहुन्छ जसको हृदय चाहिँ उहाँप्रति सच्चा छ भनिकन
दोस्रो इतिहास 16 अध्यायको 9 पदले भन्छ। अनि परमेश्वरले चाहिँ त्यो मानिसलाई यति साह्रो स्ट्रङ सपोर्ट दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ त्यो मान्छेलाई बलियो प्रकारले थाम्न चाहनुहुन्छ। प्रभुले यो भन्नु भएन तिमीलाई संकष्ट हुँदैन, तिमीलाई गाह्रो हुँदैन भनेर भन्नुभएको छैन। तर वचनले चाहिँ भन्दैछ त्यो मानिस चाहिँ धन्यको हो जसको बल चाहिँ परमप्रभुमा छ। ब्लेसेड इज द म्यान हुज स्ट्रेन्थ इज इन यू। आज तपाईमा चाहिँ हाम्रो परमेश्वरमा चाहिँ के हाम्रो स्ट्रेन्थ छ? तपाईँको सबैभन्दाखेरि स्ट्रङ्गेस्ट ठाउँ चाहिँ के हो तपाईँको लाइफको? यो प्रश्न आज म तपाईँलाई सोध्न चाहन्छु। मेरो लागि पनि हो त्यत्तिकै इक्वली। तपाईँको लाइफको सबैभन्दाखेरि स्ट्रङ्गेस्ट पोइन्ट के हो? तपाईँ केलाई मानिलिनुहुन्छ? वाट इज यर स्ट्रङ्गेस्ट, वाट इज यर स्ट्रेन्थ? कतिले भन्छ ओ मेरो ब्युटी, मेरो ह्यान्डसम, मेरो केस, मेरो मसल्स, ओ मेरो पैसा, मेरो बुद्धि, मेरो शिक्षा, मेरो योग्यता। तर बाइबलले भनेको छैन त्यो मानिस धन्यको हो जो बलियो छ भनेको छैन। त्यो मानिस धन्यको हो जसकोमा धेरै धन भनेको छैन। त्यो मानिस धन्यको हो जो एकदमै सुन्दरी छ, विश्व सुन्दरी छ भनेको छैन। तर बाइबलले चाहिँ भन्दैछ त्यो मानिस धन्यको हो जसको स्ट्रेन्थ चाहिँ तपाईमा छ। आज तपाईँ र मैले नि हाम्रो जीवनलाई जिउने यो टाइम्सहरूमा स्ट्रेन्थ कहाँबाट ड्र गर्दैछौँ? तपाईँ र मैले नि यो यस्तो परिस्थितिको बीचमा जीवनलाई जिउने बल चाहिँ कहाँबाट हामीले लिँदैछौँ? होइन भने चाहिँ नि हामी परिस्थिति आउँदा कुरा बदलिन्छौँ लास्टमा गएर। यो दिनहरूमा कस्ता कस्ता भयंकर मानिसहरूले नि कुरा बदलिरहेको छ। अनि यो देख्दाखेरि दुःख लाग्छ। कतिजना यति साह्रो ठुलो पहुँच भएको मानिसहरूले आज साँच्चै नै सत्यतालाई नबोलिदिएको कारणले गर्दाखेरि आज धेरैजना मानिसहरू भ्रमित हुन्छ। तर यो भ्रमित हुने पनि कारण छ। किन हो भन्ने कुरा अहिले म तपाईँलाई बताउँदै जान्छु। यहाँ भन्दैछ त्यो मानिस धन्यको हो जसले आफ्नो हृदयलाई चाहिँ एउटा पिलग्रिमेजमा लगाएको छ। अर्को भर्जनमा भनेको छ जसको हृदयमा चाहिँ सियोनसम्म पुग्ने बाटोहरू छ। के तपाईँको हृदयमा सियोनसम्म पुग्ने बाटो छ? कि तपाईँ र म त्यो सियोन डाँडामा हामी पुग्ने बाटो छ? बाइबलले नि हिब्रूको किताब 12 अध्यायमा भन्छ हामी चाहिँ त्यो सियोन डाँडामा आइपुगेका छौँ। यो सियोन डाँडा नि साधारण डाँडा होइन। अलिकति यो खण्डलाई हामी हेरौँ ल। तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 12 अध्याय। अलिकति यो खण्डलाई म एक्सप्लेन गर्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भने नि 12 अध्यायको 22 पद हो। तर म माथि 18 देखि पढ्छु अनि यसको बारेमा अलिकति तपाईलाई बताउन चाहन्छु। किनकि छुनु हुने आगो, बलिरहेको कालो बादल, अन्धकार, प्रचण्ड आँधी, तुरैको आवाज र गर्जनहरूको आवाजमा तिमीहरू नजिक आएका छैनौ। जुन आवाज तिनीहरूले सुन्दा अब फेरि तिनीहरूलाई अरू बढ्ता एक वचन नबोलियोस् भनी तिनीहरूले बिन्ती गरेका थिए। यदि कुनै जानवरले पनि त्यो डाँडा छोए ढुङ्गाले हानेर त्यसलाई मारियोस् भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। अब त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोसाले पनि म ज्यादै डरले काम्छु भनेको थिए। यो चाहिँ कुन चाहिँ डाँडाको कुरा गरेको हो भन्दाखेरि चाहिँ नि यो चाहिँ सिनै पर्वतको। सो यो डाँडामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सिनै पर्वतमा चाहिँ जब पहिलोपल्ट व्यवस्था आएको थियो, त्यो व्यवस्था दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले स्ट्रङ इन्स्ट्रक्सन दिनुभएको थियो। प्रस्थानको किताब 20 अध्यायको 19, 20, 21 पदमा यो वचन लेखेको छ कि त्यो डाँडाको नजिक चाहिँ कोही पनि नहोस्। कोही आयो भने त्यो मारिनुपर्छ। पशु पनि आयो भने त्यसलाई ढुङ्गा हिर्काएर मारिनुपर्छ अनि त्यसलाई बार्नु भनेको थियो। परमेश्वरको प्रेजेन्सले नि यति साह्रो त्यो डाँडालाई भरेको थियो, यति साह्रो भरेको थियो। अनि त्यो चाहिँ के थियो भन्दा नि उजाड स्थानको यात्राको एउटा डाँडा थियो, एउटा पडाउ थियो उनीहरूको, जहाँबाट चाहिँ उनीहरूले परमेश्वरको व्यवस्थालाई पाएको थियो। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ मोसाले के भन्दैछ, मेरो हृदय पनि काँप्छ। मोसा पनि परमेश्वरको अनुहारलाई बारम्बार हेर्ने मान्छे पनि के भन्दैछ, उनीहरूले भन्दैछ त्यहाँको दृश्य यति साह्रो भयानक थियो कि मोसाले पनि म ज्यादै डरले काँप्छु भनेर भनेको थियो, काँप्छु भनेर भनेको थियो। तर अब 22 पद हेर्नुहोस् त,
तर तिमीहरू त सियोन डाँडामा, स्वर्गीय यरुशलेम अर्थात जीवित परमेश्वरको शहरमा, अनगन्ती स्वर्गदूतहरूको सेनामा, स्वर्गमा नाउँ दर्ता भएका पहिले गनिएकाहरूको सर्वसाधारण समाज र मण्डली कहाँ, सबका न्यायकर्ता परमेश्वर कहाँ, सिद्ध भएका धार्मिक मानिसहरूका आत्मामा, नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दाखेरि राम्ररी बोल्न रगतको छिटकामा आएका छौ। 25 पद हेर्नुहोस्, होशियार बस, बोल्नु हुनेलाई तिमीहरूले अस्वीकार नगर। बाइबलले भन्दैछ त्यो पहिलो पर्वतमा पनि मान्छेहरू यति साह्रो डराएको थियो, तर अब हामी आइपुगेको डाँडा चाहिँ कुन चाहिँ हो भन्दाखेरि नि हामी जान्दै गरेको डाँडा, हाम्रो पिलग्रिमेज, हाम्रो तीर्थ, हाम्रो यात्रा, हाम्रो तीर्थ यात्रा जुन चाहिँ छ नि रियल सेन्समा, त्यो तीर्थ यात्रा चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ सियोन डाँडामा छ। बाइबलले भन्दैछ होशियार बस, बोल्नु हुनेलाई तिमीले अस्वीकार नगर, किनकि यदि यस पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनु हुनेको मुखबाट फर्काउने हामी कसरी उम्कन सक्छौ, जसको स्वरले पृथ्वी काम्यो। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझै एकचोटि साह्रो गरी पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझै एकचोटि भन्ने यो वचनले हल्लाएका कुराहरू चाहिँ सृष्टि भएका कुराहरूलाई चाहिँ हटाउने र नहल्लाएका कुराहरू चाहिँ रहन दिने प्रकट गर्छ। परमेश्वरले नि यो दिनहरूमा यस्तो जोडसँगले पृथ्वीलाई हल्लाउँदै हुनुहुन्छ। एभ्रिथिङ इज शेकिङ, यति साह्रो जोडले हल्लिँदैछ। हिजोको दिनमा मात्रै 6.1 रिक्टर स्केलको आसाममा एउटा सानो भुइँचालो आयो, अनि त्यो भुइँचालोले सडकहरू चिरेर के भयो। त्यो एउटा सानो नमुना मात्रै। अस्ति हामीले लास्ट टाइम हेरेको थियौँ, लास्ट सन्डे तपाईँलाई मैले त्यो पिक्चर्सहरू देखाउँदै थिएँ, संसारमा हुँदै गरेको घटनाको मैले तपाईँलाई नक्साहरू देखाउँदै थिएँ, भिडियो देखाउँदै थिएँ कि कसरी चाहिँ आज संसारमा घटना घटिरहेको छ। एक हप्ताको मात्र यति विघ्न, साँच्चै नै साह्रो गरी परमेश्वरले पृथ्वीलाई हल्लाउँदै हुनुहुन्छ। यहाँ भएको बासिन्दाहरू हल्लिँदैछ। खालि त्यो प्राकृतिक कुराहरूले मात्रै होइन तर अप्राकृतिक कुराहरूले पनि। अनि त्यो सबै कुराले चाहिँ नि मान्छेको मनमा यति साह्रो डर आएको छ। अनि त्यो डरमा चाहिँ नि मान्छेले जे पनि गरिरहेको छ। कोही बेला नि म यसो हेर्दै गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि म मेरो पापासँग बात मार्दै थिएँ, अनि मैले मेरो पापालाई भन्दै थिएँ एउटा हुकमा परेको ठुलो माछा जस्तै एउटा जब पनि एउटा मान्छे डराउँछ नि, प्रभुको जन डराउँछ नि, त्यो चाहिँ हुकमा परेको माछा जस्तै हो। तर त्यो माछा ठुलो छ। अनि त्यो माछा पक्रिने मान्छेले एकैचोटि त्यो रिललाई तान्दैन, किनभने उसले त्यो उसको फिसिङ रडको रिललाई, उसको त्यो टाङ्गोको त्यो धागोलाई एकैचोटि तान्यो भने त्यो माछाको फोर्सले त्यसलाई छुट्याइदिन्छ। सो त्यसले गर्दाखेरि के गर्यो उसले के गर्छ, त्यो माछालाई अलिकति तान्छ पहिला, त्यहाँदेखि फेरि त्यो माछालाई त्यो पछाडि तान्नु दिन्छ, त्यो हुक पछाडि तान्नु दिन्छ, फेरि अलिक तान्छ, फेरि पछाडि जानु दिन्छ, फेरि अलिक तान्छ, फेरि पछाडि जानु दिन्छ, जबसम्म त्यो माछा गलेर हत्तु हुँदैन, यति साह्रो थाक्छ। त्यहाँदेखि त्यो थाकेर त्यो माछाले मतलब हरेस खाएपछि चाहिँ त्यो हुकमा अड्काएको माछालाई नि त्यसले सजिलोसँगले त्यो मछुवाराले तान्छ। त्यस्तै प्रकारले नि आज डरको एउटा हुकमा नि आज थुप्रो जना मान्छेहरू बाँचिरहेको छ। किन भन्नुहोस् त, हामी किन डराउँछौँ भन्दाखेरि किनभने हामी प्रेममा सिद्ध भएका छैनौँ। हामी किन प्रेममा सिद्ध भएका छैनौँ भन्दाखेरि किनभने हामी परमेश्वरलाई प्रेम नै गर्दैनौँ। अनि कसरी गरेनौँ भन्दाखेरि किनभने उहाँको वचनलाई हामी मान्दैनौँ। तर यदि हामीले साँच्चै नै परमेश्वरलाई मानेका छौँ भने चाहिँ नि हाम्रो हृदयमा डर हुँदैन, तर हाम्रो हृदयभित्र चाहिँ एउटा तीर्थ यात्रा हुन्छ। देयर इज अ पिलग्रिमेज। के तपाईँको हृदय चाहिँ आज यात्रामा छ? आज म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँको हृदय चाहिँ साँच्चै नै तपाईँलाई थाहा छ वेयर यु आर गोइङ? के तपाईँ एक्साइटेड हुनुहुन्छ यो डेजहरूमा? के हाम्रो लागि यो डेजहरू एक्साइटिङ डेज हो कि यो दिनहरू चाहिँ हाम्रो लागि एकदमै फियरफुल? ला मलाई कसले मार्छ होला, ला मलाई कसले के गर्छ होला? प्रभु यीशु ख्रीष्टले के भन्नुभयो याद छ? प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभएको छ मत्तीको किताब 16 अध्यायको 24 देखि लिएर 26 पदमा, मर्कुसको किताब 8 अध्यायको 35 मा, अनि लुकाको किताब 9 अध्यायको 24 मा। यो वचन म एकपल्ट फेरि रिपिट गरिदिन्छु, तपाईँले पढ्नुहोस्।
अध्ययन गर्नुहोस्। मत्तीको किताब 16 अध्यायको 24 देखि लिएर 26, मर्कुस 8 को 35 अनि लुका 9 को 24 मा तीनजना लेखकहरूले प्रभु यीशु ख्रीष्टले भन्नुभएको यो कुरालाई रेकर्ड गरेको छ। किनभने प्रभुले यो कुरालाई स्ट्रेस दिएर सिकाउनु भयो। किनभने मत्तीले पनि सुन्दै थियो, मर्कुसले पनि सुन्दै थियो, लुकाले पनि सुन्दै थियो, सुनेको थियो। सो के भयो, अब उनीहरूको सुन्ने पर्सपेक्टिभ्सहरू थियो नि। तर प्रभुले दिनुभएको एकदमै इम्पोर्टेन्ट मेसेज चाहिँ के भएको छ भने नि गस्पल्सहरूमा घरिघरि रिपिट भएको छ। यो मेसेज यति साह्रो इम्पोर्टेन्ट थियो। प्रभुले के भन्नुभयो भन्दाखेरि नि मत्तीको किताब 16 अध्यायको 26 मा भन्नुभयो, एउटा मान्छेलाई के फाइदा यदि उसले सारा संसारलाई नै हासिल गर्छ र आफ्नो प्राण चाहिँ गुमाउँछ भने। म तपाईलाई भन्न चाहन्छु, यदि हामी सारा संसारलाई नै हासिल गर्छौं र आफ्नो प्राण चाहिँ गुमाउँछौं भने हामीलाई के फाइदा छ, हामीलाई के लाभ छ, हामीलाई के फाइदा छ? यो प्रश्न हामी आफैलाई सोधौं। यदि सारा संसारलाई हामी हासिल गर्छौं तर आफ्नो प्राण चाहिँ गुमाउँछौं भने हामीलाई केही पनि फाइदा छैन। प्रभुले त्यही भन्नुभयो, यदि एउटा मान्छेले सारा संसारलाई हासिल गर्छ र आफ्नो प्राण चाहिँ गुमाउँछ भने त्यो मान्छेलाई के फाइदा छ र प्रभुले भन्नुभयो। अनि फेरि भन्नुभयो, प्रभुले भन्नुभयो मान्छेले आफ्नो प्राणको बदलीमा के दिन सक्छ र? व्हाट क्यान अ म्यान गिभ फर हिज सोल भनेको छ। प्राणको बदलीमा के दिनुहुन्छ? आज जुन कुरामा मान्छेले सम्झौता गर्दैछ त्यो सम्झौताले यदि तपाईँ र मलाई नरकुण्ड पुर्याउँछ भने चाहिँ अब हामी त्यसको त्यो प्राणको बदली चाहिँ हामी के दिन सक्छौं त? त्यसै कारणले गर्दाखेरि त हामी आफ्नो विषयमा सचेत हुनु। मलाई यो दिनहरूमा धेरैजना मान्छेले फोन गरिरहेको छ, ओ यो गर्नु त्यो नगर्नु, फलानुले त्यस्तो भन्यो, त्यसले त त्यस्तो भन्यो। ओके, तर त्यो व्यक्ति चाहिँ कसको लागि रेस्पोन्सिबल छ? ऊ त उसको लागि रेस्पोन्सिबल छ। तर आज एउटा सेवक भएर मेरो काम हो मैले सत्य कुरा बोल्नुपर्छ, मेरो विचार होइन, परमेश्वरको वचन हो। प्रियहरू, म तपाईलाई भन्न चाहन्छु, धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। कुनै अप्सन्सहरू छैन अरू बाइबलमा, एउटै मात्रै अप्सन छ धर्मीजनको लागि। धर्मीजन चाहिँ कसरी जिउँछ अरे? विश्वासद्वारा। अरू अप्सन्सहरू देख्दैन। द राइचियस विल लिभ बाई फेथ भनेको छ। के तपाईँ धर्मीजन हुनुहुन्छ? ओ म त धर्मी होइन, म त पापी हो। तर प्रभुले त हामीलाई धार्मिकता खोज्नु भन्नुभएको छ त। अनि हामी धार्मिकता खोज्दै जाँदाखेरि हामी के भेटाउँछ भने नि धर्मीजन बाँच्ने चाहिँ एउटै मात्रै तरिका रहेछ, त्यो चाहिँ विश्वासद्वारा। हिब्रूको किताब 10 अध्यायको 38 पद अनुसार। मेरो प्रियहरू, आज म तपाईलाई भन्न चाहन्छु, धर्मीजन बाँच्ने नि अरू थुप्रो अप्सन्सहरू छैन, एउटै मात्रै अप्सन छ, एउटै ओन्ली अप्सन। एउटै मात्र कुराबाट धर्मीजन बाँच्न सक्छ, त्यो चाहिँ के भन्नुहोस् त? विश्वासद्वारा। द राइचियस विल लिभ बाई फेथ। धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। तर यदि ऊ विश्वासदेखि पछि हट्छ भने त मेरो मन ऊदेखि खुसी हुँदैन। मेरो प्रियहरू हो, तपाईँको मनमा पनि यति बेला थुप्रो प्रश्नहरू छ, मलाई थाहा छ। तपाईँले भन्दै हुनुहुन्छ फलानुले यस्तो भन्छ, त्यसले त्यस्तो भन्छ। आज म तपाईँलाई भनिदिन चाहन्छु, वचनले चाहिँ यसरी भन्छ, धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्छ। अनि ऊ विश्वासबाट यदि पछि हट्छ भने मेरो मन प्रसन्न हुँदैन भनेर प्रभुले भन्नुभएको छ। त्यो चाहिँ सिद्धान्त हो, त्यो चाहिँ विश्वासको सिद्धान्त हो। सो हाम्रो जीवनको निर्णयहरू हामी कसरी लिन्छौँ त? मर्कुसको किताब 8 अध्यायको 35 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जसले आफ्नो जीवनलाई बचाउने कोसिस गर्छ त्यसले गुमाउँछ, तर जसले मेरो खातिर अनि सुसमाचारको खातिर जीवन गुमाउनलाई तयारी हुन्छ त्यसले चाहिँ बचाउँछ। जब हामी डराउँदैनौ नि, हामीलाई डराउनु छोड्छौँ नि, हामीलाई केही पनि हुँदैन रहेछ। मैले यो कुराहरूलाई यी दिनहरूमा बुझिरहेको छु। हामीलाई नडराउ भन्नु त अब सजिलो छ, तर नडराउनु भनेर चाहिँ परमेश्वरले हामीलाई कमान्ड दिनुभएको, सजेसन होइन। हामी ती नै फेल हुन्छौँ। हेर्नुहोस् त, प्रभुले हामीलाई के भन्नुभएको छ? हामी यो वचनलाई पुरा प्रचार गर्छौँ। ओ बाइबलमा 366 खेप विलियम विम्ब्रान्ड भन्ने मान्छेले भनेको मेसेज हो यो। विलियम रोमानियामा नि जब डरलाग्दो पर्सिक्युसन सुरु भयो
विलियम विमब्रान्ड भन्ने पास्टर चाहिँ सत्यताको लागि त्यति बेला अरू त्यहाँ भएको पास्टर्सहरूले चाहिँ सम्झौता गर्यो, तर विलियम विमब्रान्डले चाहिँ भन्यो म सम्झौता गर्दिनँ। अनि त्यो सम्झौता नगर्दाखेरि एक दुई दिन त लुकी छिपी उसले सेवकाई गरे, पक्रियो, एक दिन त पक्रियो, उसलाई पक्रियो, उसको छोराछोरीलाई पक्रियो, उसको पत्नीलाई पक्रियो, यति साह्रो। अब उनीहरूलाई के चाहिँ गर्नु सक्छ, हड्डी भाँचिन्जेलसम्म कुट्यो, के भयो। अनि उसले गाडीमा जाँदै गर्दाखेरि उसले सम्झिन्छ एउटा प्रचारकले प्रचार गरेको वर्षमा 365 दिन हुन्छ, अनि बाइबलमा चाहिँ 366 खेप नडरा म तेरो साथमा छु भनेर लेखेको छ। उसले त्यही सम्झिन्छ, उसले त्यही भनेको छ, म त्यही सम्झेँ मैले भनेकन। तर नि आज प्रभुले हामीलाई भन्नुभएको छ कति खेप 366 खेप हो या कति हो मैले त पढेको छुइनँ, त्यसरी त्यत्रो डरलाग्दो रेकर्ड राखेको छुइनँ त्यसको। तर नडरा भनेको चाहिँ नि कमान्ड हो, आज्ञा हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त नडरा भनेको चाहिँ आज्ञा हो भनिदिनुहोस् त। याद राख्नुपर्छ है, हामी प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ हामी प्रभुको आज्ञालाई के गर्छौँ भने पालन गर्छौँ भनेको छ। तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ, यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भने बाइबलले भनेको छ नडरा भनेको छ। त्यो चाहिँ परमेश्वरको आज्ञा हो, द्याट इज हिज कमान्डमेन्ट। त्यो चाहिँ परमेश्वरको आज्ञा हो। नडरा भनेको चाहिँ नि परमेश्वरको आज्ञा हो, परमेश्वरको आज्ञा हो, परमेश्वरको सजेसन होइन। म तेरो लागि डराइदिँदिन भनेर प्रभुले भन्नु भएन। प्रभुले भने तँ नडरा, तँ साहसी हो, म तेरो साथमा छु भन्नुभएको छ। तर प्रभुको साथ कति बेला हामी अनुभव गर्दैनौँ भन्दाखेरि चाहिँ नि जब हामी डराउँछौँ। प्रभुले भन्नु लुकाको किताब 9 अध्यायको 24मा जसले आफ्नो प्राणलाई बचाउने कोसिस गर्छ त्यसले चाहिँ आफ्नो प्राणलाई गुमाउँछ, तर जसले मेरो खातिर आफ्नो प्राणलाई गुमाउनलाई तयारी हुन्छ उसले बचाउँछ। प्रभुको खातिर किन मैले प्रभु मेरो प्राणलाई गुमाउनु? के प्रभु मेरो लागि मर्नलाई आउनु भएको होइन है? यस्तो प्रश्न उठ्छ नि, अरे प्रभुले मेरो लागि मर्नु भयो, क्रुसमा चढ्नु भयो, फेरि मैले अब फेरि उहाँकै खातिर चाहिँ फेरि मैले प्राण गुमाउनु पर्ने, यो त मिलेन त हिसाब भन्ने जस्तो लाग्छ। हो किन भन्नुहोस् त, मलाई पनि त्यस्तो लाग्थ्यो। तर प्रभुको खातिर भनेको चाहिँ नि परमेश्वरको आज्ञा मान्दै गर्दाखेरि तपाईँ परमेश्वरको आज्ञालाई मान्न थाल्नुहोस्, 100% संसार तपाईँको विरोधी बनिन्छ। संसार भनेको चाहिँ नि प्रभुलाई नचिन्ने मान्छेहरू भनेको होइन। संसार भनेको चाहिँ नि ती मान्छेहरू हो जो उनीहरूले प्रभुलाई विश्वास त गर्छ कता कता, तर आदि उनीहरूको जीवन चाहिँ संसारमै छ। सो घरानादेखि नै सुरु हुन्छ। त्यस्तो दुई मत भएको, दुईटा विचार भएको, कमजोरी विचार भएको मान्छे त हामी कति विघ्न भेटाउँछौँ संसारमा। सो प्रभुले भन्नुभयो है, जसले आफ्नो प्राणलाई गुमाउनलाई पनि तयारी हुन्छ उसले बचाउँछ। हामी डराउँदैनौँ नि, त्यो हामीले परमेश्वरको आज्ञालाई पालन गरेको। हामी साहस गर्छौँ नि, त्यो चाहिँ के हो? परमेश्वरको आज्ञालाई हामी पालन गरेको। त्यही हो हामी परमेश्वरमा बल हुनु भनेको चाहिँ। त्यो मानिस धन्यको हो है। अनि उसले चाहिँ के गरेको छ अरे भन्दाखेरि चाहिँ नि उसको हृदय चाहिँ एउटा तीर्थ यात्रामा छ। ऊ अलरेडी एउटा यात्रामा छ, उसलाई थाहा छ, ऊ जान्दैछ एउटा तीर्थ यात्रामा छ। ऊ एउटा के भन्नु, पौलले के भनेको छ भन्दाखेरि पत्रुसले भनेको छ हाम्रो द टाइम अफ आवर, हाम्रो प्रवासको समय भनेको छ। पहिलो पत्रुस 1 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नु हुनेलाई पिता भनी पुकारा गर्छौ भने त तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। सो परमेश्वरको वचनले भन्दैछ यदि पक्षपात नगरी मानिसको काम अनुसार इन्साफ गर्नु हुनेलाई पिता भनी पुकार्छौ भने त तिमीहरूको प्रवासको समय डरसँग बिताऊ। बाइबलले के भन्दैछ? यो समय चाहिँ प्रवासको समय हो। प्रवासको समय भनेको चाहिँ नि यो हाम्रो अनन्तवास होइन। प्रवास भनेको चाहिँ अब के भन्नु, एउटा फरेन ल्यान्डमा बस्नु, एउटा विदेशमा गएर बसेको जस्तै हो। त्यो चाहिँ विदेश हो, स्वदेश होइन। सो त्यो विदेशमा बस्दाखेरि हामी कसरी बस्छौँ? अब हाम्रो देश होइन नि त त्यो। सो हामी के गर्छौँ? डरसँगै बस्छौँ संसारमा पनि। तर हामी डरसँग किन चाहिँ यो संसारमा बस्दाखेरि चाहिँ हामी डर, केसको डर भन्दाखेरि चाहिँ मृत्युको डर पनि होइन, मान्छेले के भन्छ भन्ने डर पनि होइन, तर परमेश्वरको भयसँग बिताउनु भनेको त्यो चाहिँ। परमेश्वरको भयसँग
हामी बिताउनुपर्छ। किन भन्दाखेरि चाहिँ नि, किनभने परमेश्वरले चाहिँ कसैलाई पनि पनपक्ष गर्नुहुन्न, पक्षपात गर्नुहुन्न, अनि उहाँले मान्छेको काम अनुसार इन्साफ पनि गर्नुहुन्छ। त्यसरी लेखेको छ। यदि हामी पक्षपात नगर्ने परमेश्वरलाई, इन्साफ गर्नुहुने परमेश्वरलाई चाहिँ पिता भनिकन पुकार्छौँ भने चाहिँ हामीले प्रवासको समय चाहिँ डरसँग बिताउनु पर्ने हुन्छ, डरसँगसँग बिताउनु पर्ने हुन्छ। सो हामी के छौँ, अहिले हामी पिलग्रिमेजमा छौँ, हामी एउटा यात्रामा छौँ। अनि यो यात्रामा जाँदै गर्दाखेरि नि हामी मर्नदेखि पनि डराउँदैनौँ, हामी मारिनदेखि पनि डराउँदैनौँ, कसैले हामीलाई मार्छ भन्ने कुरादेखि हामी डराउँदैन। पौलले के भनेको छ, फिलिपीको किताब 1 अध्यायको 21 पदमा भनेको छ, फर मी टु लिभ इज क्राइस्ट एन्ड टु डाई इज गेन। मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो। सो मेरो लागि जिउने कारण चाहिँ ख्रिस्ट हो, मेरो लागि जिउने आधार चाहिँ ख्रिस्ट हो। मेरो लागि जिउनु पर्ने कुरा चाहिँ के हो भने म ख्रिस्टको कदसम्म पुगोस्, यीशु ख्रिस्टको ज्ञानको र विश्वासको एकतासम्म पुगोस् भनिकन म त्यस कारणले जिउँछु। अनि अर्को ठाउँमा भन्दैछ, तर मर्नु चाहिँ मेरो लागि के हो, लाभ हो। जति छिटो म शरीरमा मर्छु नि, जति छिटो म शरीरको अभिलाषाको रूपी लेखी म मर्छु नि, त्यो चाहिँ मेरो लागि फाइदा हो। होइन भने चाहिँ नि मलाई संसारको स्नेहले नै मलाई मेरो समय खाइदिने गरेको हुन्छ, म डरले मेरो समय खाइदिने गरेको हुन्छ, मान्छेले के भन्छ भन्ने कुराहरूले मेरो समय खाइदिने गरेको हुन्छ। तर म जति छिटो म शरीरको लेखी मरेको हुन्छु, शरीरको अभिलाषाको लागि म मरेको हुन्छु। गलातीको किताब 5 अध्यायको 24 पदले भनेको छ, यीशु ख्रिस्टलाई प्रेम गर्नेहरूले त आफ्नो शरीरको सबै अभिलाषाहरूलाई क्रुसमा झुन्डाइसकेको हुन्छ, त्यो चाहिँ मरेको हो। अनि पावलले भन्दैछ, अब म होइन जिउने, ख्रिस्ट ममा जिउनुहुन्छ। इट्स नो लङ्गर आई बट क्राइस्ट लिभ्स थ्रु मी। हामी त्यो ठाउँमा पुग्न आवश्यक छ जहाँ चाहिँ हामी होइन, मेरो एजेन्डा होइन, मेरो कुरा होइन, यदि तपाईँको इच्छा भयो भने तपाईँको इच्छा आओस्, तपाईँको इच्छा पूरा गर्नु नै मेरो भोजन हो। हामी चाहिँ के हो, त्यो एउटा डेथको सिचुएसन हो, त्यो चाहिँ पिलग्रिमेजमा हो। एउटा तीर्थ यात्रामा गएको मान्छेले चाहिँ, तपाईँले संसारकै मान्छेहरूलाई पनि हेर्नुहोस्, एउटा सिजन आउँछ, त्यो सिजनमा उनीहरू तीर्थ यात्रामा जाँदाखेरि के गर्छ, खाली खुट्टै जान्छ, हातमा एउटा लोटा बोकेर, गेरुवा वस्त्र लगाएर उनीहरूले आफैलाई कम्प्लिटली आफैलाई सरेन्डर्ड एउटा पोस्टर देखाउँछ। यद्यपि त्यो त संसारको एउटा के भन्नु रिलिजियस कुरा मात्रै हो, तर यो चाहिँ स्पिरिचुअल पिलग्रिमेज हो, जहाँ चाहिँ हामी आफैलाई यति साह्रो बेसी इन्कार गरिसकेका हुन्छौँ, अरूहरूले इन्कार गरेकोले हामीलाई केही पनि फरक पर्दैन। नत्र भने चाहिँ नि, ला फलानुले मलाई के भन्छ, त्यसले मलाई के भन्छ, यसले मलाई के भन्छ, यति साह्रो त्यसलाई मेन्टेन गर्नेपट्टि जान्छौँ हामी। हाम्रो छेउमा भएको मान्छेलाई माया गर्नु जान्दैनौँ। हाम्रो छेउमा भएको नि सम्बन्धहरूलाई हामी के गर्छौँ, भत्काउँछौँ। किन? म चाहिँ आफ्नो इज्जतलाई, मेरो आफ्नो गरिमालाई म ठुलो बनाउन चाहन्छु। जे हामी होइनौँ नि त्यो हामी होइनौँ। वी डोन्ट निड टु एक्ट। हामी त्यसमा नि नक्कल पार्नु पर्दैन। जे म होइन त्यो होइन, तर जे ख्रिस्ट हुनुहुन्छ, यदि त्यो म भन्ने भने चाहिँ नि त्यो चाहिँ शक्तिशाली जीवन हो, त्यो चाहिँ शक्तिशाली जीवन हो। हामी त्यसरी जीवन जिउनलाई नि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि त्यो वचनमा के भन्दैछ भने नि, अब हामीले पढ्दैछौँ नि, अघि 4 पदमा पढ्दै थिएँ, त्यहाँ एउटा भजन सङ्ग्रह 46को 4 पदमा त्यहाँ एउटा खोला छ, एउटा नदी छ भने, त्यो खोला चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ, त्यो खोला कसरी बनिन्छ भन्दाखेरि चाहिँ, त्यो खोलाको विषयमा चाहिँ भजन सङ्ग्रह 84को 4 देखि लिएर 7 पदमा लेखेको छ। अनि 6 पदमा विशेष गरिकन यसो भनेर लेखेको छ, एज दे पास थ्रु द भ्याली अफ बाका भनेको छ। बाका भनेको चाहिँ नि रुने बेसी भनेको, रुने बेसी भनेको 6 पदमा लेखेको छ, बाका भनेर लेखेको छ। इङ्ग्लिसमा चाहिँ बाका भनेको चाहिँ द भ्याली अफ टियर्स भनेको। भ्याली अफ टियर्स चाहिँ के हो भन्नुहोस् त, द भ्याली अफ स्याडो अफ डेथ। आँसुको बेसी चाहिँ कुन चाहिँ हो भन्दाखेरि नि, त्यो चाहिँ मृत्युको घाँटी हो। भजन सङ्ग्रह 23 अध्यायमा भनेको छ नि, घोर अन्धकारमा मैले हिँड्नु परे तापनि, मृत्युको छायाको देशमा म हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउँदिन। तर त्यो घोर अन्धकारमा हिँड्दै गर्दाखेरि यो मान्छेको जीवनबाट चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, त्यो मान्छे जसै त्यो घोर अन्धकारको बीचबाट जान्दै गरेको हुन्छ, त्यो चाहिँ नि
ऊ त्यो रुने बेसीबाट जान्दै गरेको हुन्छ, त्यो चाहिँ उसले पानी भएको ठाउँ बनाउँदो रहेछ। त्यो उसको जीवनबाट जति पनि आँसु निस्किन्छ नि, त्यो आँसु चाहिँ अनसेटिस्फाइड भएर होइन, आँसु थुप्रो किसिमले निस्किन्छ मेरो प्रियहरू हो, थुप्रो किसिमले निस्किन्छ आँसु। कोही कोही बेला हाम्रो मनको इच्छा पूरा नहुँदाखेरि निस्किन्छ, हामी असन्तुष्ट हुँदाखेरि निस्किन्छ, हामीले भनेको जस्तो गर्नु नपाउँदाखेरि आँसु निस्किन्छ, हामी आफैलाई सेल्फ पिटीमा बिचारापनमा हामी बस्दाखेरि पनि आँसु निस्किन्छ। त्यो सबै आँसुहरू चाहिँ नि परमेश्वरको अगाडि काउन्ट हुँदैन, त्यो सबै आँसुहरू काउन्ट हुँदैन। तर कुन चाहिँ आँसु चाहिँ काउन्ट हुन्छ भनेर बाइबलमा लेखेको छ भन्दाखेरि चाहिँ रुन्दै छर्नेहरूको भनेको छ। जब पनि एउटा व्यक्तिले रुन्दै छर्नु थाल्छ नि, त्यसले चाहिँ हाँस्दै कटुनी गर्छ। सो के भयो, यो मान्छे आँसु बगाउँदैछ। प्रभु यीशु ख्रीष्टले हिब्रूको किताब 5 अध्यायको 7 अनि 8 पदले भन्छ, यीशु ख्रीष्टले आफ्नो शरीरको दिनमा बेसरी रुई कराइकन प्रार्थना गर्नुभयो, उहाँले आँसु बगाउनु भयो भनेको छ। सो त्यो आँसु चाहिँ के भयो, त्यो आँसुको चाहिँ गन्ती छ। रुनु भयो, प्रभु मानिसहरूको अवस्थालाई देख्दाखेरि रुनु हुन्थ्यो, मानिसहरूको अविश्वासलाई देख्दाखेरि प्रभु रुनु हुन्थ्यो। अनि प्रभुले रुनु मात्रै भएन, तर प्रभुले के गर्नुभयो, त्यहाँबाट एउटा चित्कार छोड्नु भयो, चित्कार छोड्नुभयो। बाइबलमा यीशु ख्रीष्ट रुनु भएको घटना गस्पेल्समा 2 पल्ट हामी भेटाउँछौँ। एकपल्ट चाहिँ जब उहाँले यरुशलेमलाई हेर्नुभयो अनि त्यो अवस्थालाई देखेर रुनुभयो, हाय यरुशलेम, तैँले चाहिँ आफ्नो शान्तिको समयलाई बुझिनस्, तँ माथि भएको कृपा दृष्टिलाई तैँले बुझेको भए त कस्तो असल हुने थियो। प्रभु त्यहाँ रुनु भएको छ। अर्कोपल्ट जब लाजरसको मृत्यु भएको थियो, त्यो लाजरसको मृत्यु भएको ठाउँमा पनि यीशु ख्रीष्ट रुनु भएको थियो। लाजरसको माया लागेर रुनु भएको थिएन प्रभु, किनभने बाइबलमा लेखेको छ प्रभुलाई थाहा छ यो चाहिँ मृत्यु, त्यो मृत्युबाट चाहिँ परमेश्वरको महिमा हुनेवाला छ, परमेश्वरले चाहिँ उठाउनेवाला छ भनिकन प्रभुलाई अलरेडी थाहा थियो। त्यसले गर्दाखेरि प्रभुलाई मन दुखेर ला अब लाजरस पनि मरिहालेछ, अब के गर्नु नि भनेर रुनु भएको थिएन। प्रभुलाई थाहा छ एकछिनमा चाहिँ लाजरस जिउँदो हुनेवाला छ भनिकन। तर प्रभु किन रुनु भयो यूहन्नाको किताब 11 अध्यायमा, किनभने मार्थाको अविश्वासलाई देखिकन अनि मरियमको अविश्वासलाई देखिकन प्रभुसँग हिँड्ने मान्छेहरूकोमा पनि जुन अविश्वास प्रभुले देख्नुहुन्छ नि, त्यो कुरा देखिकन प्रभु रुनुहुन्छ, प्रभु रुनुहुन्छ। आज तपाईँ र म के कुराको लागि रुन्दैछौँ? ओ मैले भनेको केटीसँग विवाह गर्नु पाइन, ओ मैले भनेको केटासँग विवाह गर्नु पाइन, मैले भनेको जस्तो गाडी पाइन, मैले भनेको सफलता पाइन, मैले भनेको जस्तो मिनिस्ट्री पाइन, मैले भनेको जस्तो कुरा भएन भनेर हामी रुन्दैछौँ। अनि हामी सम्झिन्छौँ त्यो आँसुहरूको गन्ती हुन्छ भनेकन, हुँदैन। प्रभुको नाममा जुन कुराहरू भएको छैन नि, त्यसको चाहिँ स्वर्गमा गणना हुँदैन। शरीर चाहिँ केही पनि फाइदाको छैन, प्रभुले भन्नुभयो शरीर चाहिँ केही पनि फाइदाको छैन। यूहन्नाको किताबमा प्रभुले भन्नुभयो शरीर चाहिँ केही पनि फाइदाको छैन। शरीरको लागि हामी जति पनि रुन्छौँ नि त्यो चाहिँ युजलेस हो। तर हामी रुनु नै पर्ने हो भने हामी सही कुराको लागि रुन जरुरी छ। अब यहाँ भजन सङ्ग्रहले भन्दछ जसै उनीहरू आँसुको बेसी भएर जान्छ नि, त्यो बेसीलाई चाहिँ उनीहरूले के बनाउँछ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ पानी भएको जग्गालाई बनाउँछ। उनीहरूले चाहिँ त्यसलाई पानी भएको जग्गा बनाउँछ। अघि हामीले हेऱ्यौँ नि, अब भजन सङ्ग्रह 46 को 4 पदमा हामीले हेर्दैथ्यौँ, त्यहाँ चाहिँ एउटा खोला छ, त्यहाँ चाहिँ एउटा खोला छ जुन चाहिँ खोलाले चाहिँ के गर्छ, हर्षित तुल्याउँछ। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन, झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। त्यो झिसमिसी चाहिँ के हो भन्नुहोस् त, त्यो बिहान हो। पत्रुसले भनेको छ हामी त्यो बिहानलाई पर्खिरहेका छौँ, प्रभुले सहायता गर्नुहुन्छ। रुवाई छ रातभरि, तर बिहान चाहिँ के आउँछ, हाँसो आउँछ। हामीले त्यो बिहानलाई अहिलेसम्म देखेका छैनौँ, तर नि त्यो बिहान चाहिँ कति बेला खोलिन्छ भन्दाखेरि नि कालो मध्य रातको बिचमा चाहिँ बिहान खोलिन्छ। जहिले पनि बिहान खोल्दै गर्दाखेरि यति साह्रो के भन्नु, यति साह्रो च्वाक अँध्यारो भएको हुन्छ, यति साह्रो कालो भएको हुन्छ। मध्यरातमा चाहिँ मिडनाइटमा चाहिँ यति साह्रो अँध्यारो हुन्छ, तर त्यही मिडनाइटको त्यही मध्यरातको बिचमा नै बिहान खोलिँदै गरेको हुन्छ। अन्त यहाँ वचनले भन्दैछ है उनीहरूलाई चाहिँ के हुन्छ अरे, उनीहरूले चाहिँ नि त्यो बेसीबाट जान्दै गर्दाखेरि पनि
उनीहरूको भित्र भएको खोलाले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उनीहरू भित्र भएको त्यो नदीले चाहिँ नि परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई नै हर्षित तुल्याउँछ। त्यो सर्वोच्च बास गर्नुहुने परमेश्वरको स्थान चाहिँ के हो भन्नुहोस् त? त्यो चाहिँ सियोन डाँडा हो, जो चाहिँ हामी भित्र छ, जहाँसम्म पुग्ने बाटोहरू चाहिँ हामी भित्र छ। अनि त्यहाँ चाहिँ नि परमेश्वर हुनुहुन्छ त्यसभित्र, र त्यो खस्ने छैन त्यो मान्छे। हेर्नुहोस् है, त्यो मान्छे नि लड्दैन, त्यो मान्छे डगमगाउँदैन। किन भन्दाखेरि नि झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। परमेश्वरले सहायता गर्नुहुन्छ। के तपाईँ र म भित्र आज यो खोला छ? प्रभुले हामीलाई भन्नुभएको छ शान्त बस अनि जान कि म चाहिँ परमप्रभु परमेश्वर हुँ भनिकन। पौलले पहिलो कोरिन्थी 15:31 भनेको छ, म यीशु ख्रीष्टको हातले प्रत्येक दिन मर्छु। आई डाई एभ्री डे। किसको लेखी मर्दैछ? शरीरको लेखी। शरीरको लेखी मरिरहेको छ। तर हामी शरीरको लेखी मरेको छैनौँ। शरीरको लेखी हामी अझै पनि अभिलाषा छ, अझै पनि हाम्रो जीवनमा डर छ, अझै पनि हाम्रो जीवनमा आतंक छ भन्ने नि वी विल नट मेक इट। हामीलाई गाह्रो पर्छ। अब आउनेवाला डिफिकल्ट टाइम्सहरू अझै डिफिकल्ट छ, अझै डिफिकल्ट। मैले अघि तपाईँलाई एउटा नक्सा दिँदै थिएँ नि, एकपल्ट फेरि तपाईँलाई म रिमाइन्ड गर्न चाहन्छु। शैतानले चाहिँ ठुलो हुक थापेको छ, अनि त्यो हुकमा चाहिँ माछा परिसकेको छ। तर त्यो माछाको साइज यति साह्रो ठुलो छ, एकैचोटि त्यसले हुक तान्यो भने चाहिँ नि त्यो हुक तान्दाखेरि माछा उम्किन्छ। अहिले नै नि 666 देखा पर्यो भने के हुन्छ? तपाईँलाई म प्रश्न सोध्नु पर्यो, अहिले नै नि 666 देखा पर्यो भने के हुन्छ होला? सबैजना उम्किहाल्छ नि, भागिहाल्छ नि है। बाइबलले भनेको त्यसले डिसिभ गर्छ भनेको छ। त्यसले कसलाई डिसिभ गर्छ पहिला, कसलाई छल्छ पहिला भन्दाखेरि चाहिँ नि त्यसले छल्छ भनेको छ। त्यसले पहिला कसलाई छल्छ? पहिला चुनिएकोहरूलाई छल्छ। अनि के भयो? ठुलो माछा परिसकेको छ, अनि त्यो माछालाई त्यसले के गरेछ? पक्रिँदै छोड्दै तान्दै, अलिकति त्यो टाँगोलाई अलिक टाइट गर्दै फेरि छोड्दै, अलिक टाँगो टाइट गर्दै, त्यो माछा चाहिँ जब किनारबाट बाहिर निस्किन्छ नि, पानीबाट बाहिर निस्किन्छ। पानीबाट बाहिर निस्केपछि माछाकोमा स्ट्रेन्थ छैन। त्यो माछाको जति पनि स्ट्रेन्थ छ नि कहाँ छ? पानीभित्र छ। त्यस्तै प्रकारले नि आज शैतानले ठुलो हुक लगाएर नि मान्छेलाई तान्दै छोड्दै गर्ने अवस्थामा पुगेको छ। के भन्नुहुन्छ तपाईँ यसको बिचमा? बाइबलले भन्दैछ यो मान्छेहरू चाहिँ नि आँसुको बेसीबाट भएर जाँदाखेरि उनीहरूले त्यसलाई पानी भएको जग्गाहरू बनाउँछ अरे। आज आँसुको बेसी चाहिँ तपाईँको लागि के हो? पानी भएको जग्गा हो, या शरीरको अभिलाषा पूर्ण नहुँदाखेरि हामी रोइरहेका छौँ। बाइबलमा नि हामीले इजिकेलको किताब 8 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भने नि इजरायलले गरेको मूर्ति पूजाको पापको विषयमा लेखेको छ। अनि त्यहाँ एउटा मूर्ति पूजा चाहिँ के थियो भन्दाखेरि नि त्यो मन्दिरको प्रवेश हुने द्वारमा नि स्त्रीहरू चाहिँ तमुजको लागि रोइरहेको थियो। त्यो क्राइङ, रुन्दै थियो, तर सूर्य देवताको लागि पो रुन्दै थियो। आज तपाईँ र म केसको लागि रुन्दैछौँ? वाट आर वी क्राइङ फर? के कुराको लागि रुन्दैछौँ हामी? हाम्रो वरिपरि हुँदै गरेको घटनालाई देखिकन हामी रुन्दैछौँ कि हामी त्यतिकै रोइरहेका छौँ? सो परमेश्वरको वचनले भन्दैछ उनीहरू चाहिँ आँसुको बेसीबाट भएर जाँदाखेरि चाहिँ उनीहरूले के बनाउँछ? पानीको जग्गा बनाउँछ। अनि त्यो मान्छेहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि 7 पदमा लेखेको छ, भजन सङ्ग्रह 85 को 7 पदमा भनेछ, दे विल गो फ्रम स्ट्रेन्थ टु स्ट्रेन्थ। त्यो व्यक्तिहरू चाहिँ नि उनीहरू चाहिँ एक बलदेखि अर्को बलमा बढ्दै जान्छ। प्रियहरू हो, यो समय चाहिँ नि हामी कमजोरी हुने समय होइन, यो समय चाहिँ हामी झन बलियो हुँदै जाने समयहरू हो। होइन भने चाहिँ हामी कमजोर हुन्छ यति बेला। प्रभुले भन्नुभएको छ नडरा। भजन यसै 41 को 10 पदमा लेखेको छ, फियर नट, आई एम विथ यू। नडरा, म तेरो साथमा छु। विश्वास गर्नुहुन्छ? म सोध्न पर्यो यहाँ उनीहरूलाई
के तपाईँ विश्वास गर्नुहुन्छ प्रभु तपाईँको साथमा हुनुहुन्छ कि तपाईँ प्रभुभन्दा अगाडि जाइसक्नुभयो? श्रेष्ठ गीत 1 अध्यायको 4 पदले भनेको छ हामी सँगै दगुरौँ भनेको छ। त्यो वचन शक्तिशाली लाग्छ मलाई। एउटा प्रेमीले प्रेमिकालाई भन्दैछ, प्रेमी र प्रेमिकाको गीत हो, प्रेमी चर्च हो, प्रेमिका प्रभु हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ हामी सँगै दगुरौँ, लेट अस रन टुगेदर। तिमी अगाडि अगाडि जान्दै गर, म पछाडि। तिमी त्यस्तो रिलेसन नै छैन। दुलहीको चाहिँ नि सम्बन्ध कस्तो छ भने नि, दुलही चाहिँ सँगसँगै हिँड्छ, भेडाले चाहिँ आवाजलाई सुनेर पछ्याउँछ, हामी भेडा मात्रै भएर पनि बस्न सक्छौँ। तर दुलही भएपछि चाहिँ नि के हुन्छ भन्नुहोस् त, दुलही चाहिँ दुल्हा सँगसँगै दगुर्छ। त्यसरी लेखेको छ, पढौँला हामी एकपल्ट। श्रेष्ठ गीत 1 अध्यायको 4 पद। तपाईँ सबैले खोल्नुहोस् है मसँग। श्रेष्ठ गीत 1 अध्यायको 4 पदमा यसो लेखेको छ, मलाई तपाईसँग लैजाउनुहोस् र हामी दुवै एकैसाथ दगुरौँ, हे राजन मलाई तपाईँको कोठाभित्र लानुहोस्। कस्तो शक्तिशाली कुरा लेखेको छ है। हामी एकैसाथ दगुरौँ, हामी एकैसाथ दगुरौँ। के तपाईँ प्रभुसँग दगुर्दै हुनुहुन्छ कि म प्रभुसँग दगुर्दैछु? प्रभुले भन्दै हुनुहुन्छ नडरा, म तेरो साथमा छु। कस्तो ठुलो एस्योरेन्स है। तपाईँको साथमा कोही पनि छैन होला। आज तपाईँले भन्दै हुनुहुन्छ ओ म त एक्लो छु, मेरो त उमेर पनि ढल्किसक्यो, मेरो त विवाह पनि भएन। बाइबलले भन्छ नडरा, म तेरो साथमा छु, म तेरो साथमा छु। विवाह हुनेहरूको पनि नि आज उनीहरूको लोग्नेले धोका दिएर, पत्नीले धोका दिएर साह्रो परिरहेको छ। तर नि तपाईँ भन्दै हुनुहुन्छ म त एक्लो छु। प्रभुले भन्छ नडरा, म तसँग छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हो भन्नुभयो। म तँलाई बलियो बनाउँछु, आई विल स्ट्रेन्थन यु, आई विल हेल्प यु भन्नुभएको छ। म चाहिँ तिमीलाई सहायता गर्छु, अनि म चाहिँ मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्छु। राइचियस ह्यान्ड, आई विल अपहोल्ड यु विथ माई राइचियस राइट ह्यान्ड भनेको छ। मेरो धार्मिकताको दाहिने हातले म तिमीहरूलाई सम्हाल्छु। मेरो प्रियहरू, आज हामी यस्तो टाइम्सहरूमा छौँ, तर प्रभुले हामीलाई सम्हाल्न चाहनुहुन्छ। प्रभुले हामीलाई साँच्चै नै हामीलाई बलियो बनाउन चाहनुहुन्छ। बाइबलले भनेको छ हितोपदेशको किताब 24 अध्यायको 10 पदमा भनेको छ संकष्टको दिनमा लखराइस भनी तेरो बल कति कम रहेछ। मार्नलाई लगिएकोहरूलाई बचा, मारकाटतिर ढुनमुनी रहेकाहरूलाई रोक। बाइबलले के भनेको छ, असल दिनमा नै तेरो बल घट्यो भने तेरो बल त कमजोर छ। यदि हामी सानो कुरामै ढलफल आउँछ यति बेला भने चाहिँ नि हाम्रो बल कमजोर छ। सुन्नुहोस् है, सानो कुरामै यदि हामी ढलफल आउँछौँ भने हामी कमजोरी छौँ, कमजोरी छौँ। यर्मियालाई प्रभुले भन्नुभयो यर्मियाको किताब 12 अध्यायको 5 मा, त मानिससित दगुरिस र तिनीहरूले तँलाई थकायो भने घोडाहरूसित त कसरी दगुर्ने त, कसरी त दगुर्छस् त भन्दैछ। आज हामीलाई सानो कुराले नै थकायो नहुने रहेछ। ए फलानो पनि यस्तो, त्यो पनि त्यस्तो, त्यो पनि त्यस्तो, त्यो मान्छे पनि त्यस्तो। कसलाई हेरिरहेको छ हामी? हुम आर वी लुकिङ? साँच्चै नै हामी विश्वासको कर्ता येशूलाई हेर। बाइबलले भनेको छ तिम्रो विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशू ख्रीष्टलाई हेर भनेको छ। त्यहाँ भनेन अब्राहमलाई हेर, किनभने अब्राहमलाई हेरेको भने अब्राहमको जीवनमा पनि थुप्रो घटी कमीहरू थियो नि। अब्राहमले आफ्नो पत्नीलाई पनि बेचेको थियो 2 पल्ट, तिमी चाहिँ मेरो बहिनी हो भन्नु ल। अनि त्यसको बदली नि उसले थुप्रो कमारीहरू पाएको थियो। बाइबलमा त्यसरी लेखेको छ। दाउदको जीवनलाई दाउद पनि लडेको थियो। हामी कुनै कसको जीवन उसको पनि केही न केही घटी कमी त थियो। त बाइबलले हामीलाई भन्दैछ तिमीले विश्वासको कर्ता येशूलाई हेर। हिब्रूको किताब 12 अध्यायको 2 पदले भन्छ विश्वासको कर्ता येशूलाई हेर है, जो चाहिँ हाम्रो विश्वासको कर्ता हुनुहुन्छ। कर्ता लेखक, इङ्ग्लिसमा अथर भनेको छ। अथर भनेको चाहिँ लेखक हो, अनि फिनिसर भनेको छ। अनि विश्वासलाई सिद्ध तुल्याउनु हुने। प्रभुले हाम्रो जीवनमा जुन कुराहरू लेख्नु भएको छ नि
लेखेको छ नि भजन सङ्ग्रह 139 मा, मेरो दिनहरू नबनिँदै तपाईँको किताबमा लेखिएको छ। तर लेखेको मात्रै छैन अरे, हिब्रूको किताब 12 अध्यायको 2 पदले भनेछ त्यसलाई उहाँले लेखेर सिद्ध्याउनु पनि भएको छ। He has finished, सिद्ध्याउनु भएको छ। इफिसीको किताब 1 अध्यायको 4 अनि 5 पदमा लेखेको छ। इफिसीको किताब 1 अध्यायको 20 पदमा लेखेको छ। उहाँले नै सिद्ध्याउनु भएको कुराहरू हामीमा लेखिसक्नु भएको छ। सो आज हामी कसरी प्रभुसँग बढ्दैछौँ? हाउ आर वी ग्रोइङ विथ द लर्ड? प्रभुसँग हामी बढ्न आवश्यक छ। प्रभुसँग हामीलाई बढ्न आवश्यक छ। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु। हाम्रो मेरो समय सकिसकेछ, तर म आज तपाईँलाई एन्करेज गर्न चाहन्छु। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। गॉड इज आवर रेफ्युज। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँ चाहिँ हाम्रो बलियो गढ हुनुहुन्छ। सङ्कष्टमा सजिलैसँगले पाइने सहायक। त्यो मानिस धन्यको हो जसको बल परमप्रभुमा छ। तपाईँको वचनले हामीलाई सिकाएको छ। प्रभु, हाम्रो बल घोडामा होइन, रथमा होइन, धनमा होइन, योग्यतामा होइन, बुद्धिमा होइन, अनुभवमा होइन, सुन्दरतामा होइन प्रभु, तर हाम्रो बल चाहिँ तपाईँमा छ। धन्यवाद प्रभु। आजको यस प्रभु समय हामीले हाम्रो जीवनलाई प्रभु तपाईँको अगाडि ल्याएका छौँ। प्रभु, तपाईँले लिनुहोस्। अनि प्रभु, हामीलाई बलियो हुनमा तपाईँले हामीलाई जुन कमान्ड दिनुभएको छ, हामी त्यो कमान्डमा फेल भएका छौँ। हामी साहसी हुने कमान्डमा हामी फेल भएका छौँ। हामी नडरा भनेको आज्ञामा प्रभु हामी असफल भएका छौँ। हामी तपाईँलाई भन्छौँ, तपाईँलाई प्रेम गर्छौँ भनिकन, तर हामी अझै पनि डराउँछौँ। यदि हामी तपाईँलाई प्रेम गर्छौँ भने हामी तपाईँको त्यो आज्ञालाई मान्छौँ, नडरा भनिकन। प्रभु, हामीलाई घट्न सक्ने सबैभन्दाखेरि ठुलो घटना प्रभु हाम्रो शरीरलाई नाश गर्न सक्छ, तर प्रभुले भन्नुभयो तेरो शरीरलाई नाश गर्नेदेखि त नडरा भनिकन। प्रभु, आजको यस समय प्रभु हामी जतिजनाको मन पनि प्रभु यसरी विचलित भएको छ। प्रभु, हामीलाई तपाईँमा एकाग्र हुनलाई, तपाईँमा रहिरहनलाई प्रभु मद्दत गर्नुहोस्। धन्यवाद प्रभु। तपाईँको करुणा चाहिँ प्रभु तपाईँको भय मान्नेहरूदेखि तपाईँले कहिले पनि हटाउँदिन भन्नुभएको छ। प्रभु, तपाईँको भय मान्न हामीलाई सिकाउनुहोस्। धन्यवाद प्रभु। यो समयलाई म तपाईँको चरणमा राख्दछु। सबैजना प्रभु तपाईँमा बलियो हुन थालेको होस्। यो निश्चयता आएको होस्, हामीलाई कहिले पनि नछोड्नु हुने, सधैँभरि जगतको अन्तसम्म हामीसँग रहिरहनु हुने परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद धन्यवाद। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले। आमेन। सबैजनालाई जय मसीह। र